बारक मोर पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। पहिलो यूहन्ना 2 अध्यायको 25 पदले परमेश्वरको प्रतिज्ञाको बारेमा यसो भनेको छ। उहाँले हामीलाई गर्नुभएको प्रतिज्ञा यही हो, अनन्त जीवन। अनन्त जीवन परमेश्वरले हामी क्रिस्चियनहरूका लागि गर्नुभएको प्रतिज्ञा हो। हामी येशूका सबै प्रतिज्ञाहरूमा भरोसा गर्न, भर पर्न र विश्वास गर्न सक्छौँ। यसर्थ हामी यो प्रतिज्ञामा पनि भरोसा गर्न सक्छौँ। पहिलो यूहन्ना 5को 13मा यसो भनेको छ, तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। येशूमा विश्वास गर्ने सबैसँग अनन्त जीवनको यो प्रतिज्ञा हुन्छ। यसर्थ यो हामीसित पनि छ। यो प्रतिज्ञाले हामीलाई परमेश्वरमा अझ धेरै विश्वास गर्न प्रेरणा दिन्छ। हाम्रो मनमा अनन्त जीवन के हो भन्ने प्रश्न होला। यस बारेमा बुझ्न र जान्नका लागि हामी आफैले अनुमान लगाउने होइन, तर हामीले धर्मशास्त्र बाइबलको अध्ययन गर्नुपर्छ। यूहन्ना 17 अध्यायको 3 पदमा येशूले हामीलाई अनन्त जीवन भनेको के हो भनेर बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रिस्टलाई चिनुन्। यसर्थ अनन्त जीवन भनेको परमेश्वर र येशू ख्रिस्टलाई चिन्नु हो। अनन्त जीवन हामीले भविष्यमा पाउने कुरा मात्र होइन, यो अहिले हामीसँग भएको कुरा पनि हो। परमेश्वर र ख्रिस्टसँगको हाम्रो सम्बन्ध नै अनन्त जीवन हो। यो हामीलाई सृष्टि गर्नुहुने परमेश्वरसितको सम्बन्धबाट प्राप्त हुन्छ। हामीलाई परमेश्वरको प्रतिज्ञा यो छ, उहाँले हामीलाई यस पृथ्वीमा ख्रिस्टसँग मिलाप गराउनु भएको छ र त्यो मिलाप अनन्त कालका लागि हुनेछ। आजको लेक्सनरीका खण्डहरू हुन् यिर्मया 3को 1 देखि 5, प्रेरित 13को 26 देखि 39, गलाती 6को 10 देखि 18 र सन्त यूहन्ना 6को 35 देखि 46। यी सबै खण्डले अनन्त जीवनको प्रतिज्ञाको बारेमा बताएका छन्। यिर्मया 3को 1 देखि 5 मा परमेश्वरले हामीलाई पश्चाताप गर्ने, प्रभुमा फर्कने र नयाँ हुने आज्ञा दिनुभएको छ। परमेश्वरले यहुदा र इस्राएललाई पापबाट फर्कने मौका दिनुभयो। तिनीहरूका विगतका पापलाई वास्ता गर्नु भएन। तिनीहरूले निरन्तर पाप गरे, तर उहाँले क्षमा गर्नुभयो। हाम्रो जन्म भएको समयदेखि नै उहाँले हामीलाई दिनुभएको मूल्यलाई उहाँले हेर्नुहुन्छ। यिर्मया अगमवक्ताले यहुदालाई जस्ताको तस्तै प्रस्तुत गरेका छन्। कुनै धोकेबाज पति वा पत्नीले आफू धोकेबाज भएको हुनाले आफ्नो पति वा पत्नीसँग झगडा गरिरहन्छ। कुनै बेइमान पतिले पर स्त्रीसँग र बेइमान पत्नीले पर पुरुषसँग गुप्तमा भेटघाट गरिरहन्छन्। तर यसरी सधैँ बेइमानी गरिरह्यो भने संसारको कुनै पनि मानवले यस्तो बेइमानीलाई सधैँ क्षमा गरिरहन सक्दैन। अन्त्यमा तिनीहरूका बीचमा वैवाहिक सम्बन्ध विच्छेद हुन्छ। यहुदाका मानिसहरूले राम्ररी जानेको व्यवस्थाको बारेमा यहाँ यिर्मयाले उल्लेख गरेका छन्। व्यवस्था 24को 1 देखि 4 मा त्यस्तै अवस्थाको बारेमा उल्लेख गरेको छ। परमेश्वरले मानिसहरूलाई व्यवस्था दिनुभयो। यहाँ लेखेको छ, आफ्नो विवाह गरेकी स्त्रीमा केही खोट पाएर त्यससँग असन्तुष्ट भई त्यसलाई त्यागपत्र लेखिदिएर कसैले आफ्नो घरबाट निकालिदियो भने र यदि घर छोडेपछि त्यो अर्की मानिसकी पत्नी भई र दोस्रो पति पनि असन्तुष्ट भई त्यसलाई त्यागपत्र लेखिदिएर घरबाट निकालिदियो भने वा आफै मर्यो भने त्यो अशुद्ध भएकी हुनाले त्यसलाई त्याग्ने पहिलो पतिले फेरि त्यसलाई आफ्नो पत्नी तुल्याउन पाउने छैन। परम प्रभुको नजरमा यो एक घृणित काम हो। परम प्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशमा पापको कलङ्क नल्याउनु। परमेश्वर भन्नुहुन्छ कि तिनीहरूले देशमा पापको दोष ल्याउने अनुमति छैन। त्यसले त्यसलाई अशुद्ध बनाउँछ। परमेश्वरले आफ्ना जनहरूलाई देखाउनु भएको यो चित्रले मानिसको संवेदना र विवेकलाई आकर्षित गर्दछ। यहुदाका नागरिकहरूले परमेश्वरको यो व्यवस्था पालन गर्नु पर्थ्यो। परमेश्वरले दिनुभएको यो नियम अति कठोर लाग्न सक्छ, तर उहाँले विवाह र सम्बन्ध विच्छेदको बारेमा गम्भीरता स्थापित गर्न चाहनुहुन्थ्यो। विवाह हलुका रूपमा लिने सम्बन्ध होइन, परिवार टुट्दा भयानक नकारात्मक प्रभाव परेको हुन्छ। यहाँ परमेश्वरबाट टाढा गएकाहरूलाई परमेश्वरले भन्नुहुन्छ, पश्चाताप गर र म कहाँ फर्केर आऊ।
यहुदाका मानिसहरूले परमेश्वरको व्यवस्था भङ्ग गरेका थिए। परमेश्वरले तिनीहरूलाई त्याग्ने उचित कारण थियो। परमेश्वरले तिनीहरूलाई ग्रहण गर्न इन्कार गर्न सक्नुहुन्थ्यो। तर उहाँको आफ्नो असीम, अनन्त र शर्तहीन प्रेमको कारणले उहाँले त्यसो गर्नु भएन। उहाँले भन्नुभयो, पश्चाताप गर र मतिर फर्क। यो संसारको पत्तीले गर्न नसक्ने काम परमेश्वरले गर्न सक्नुहुन्छ। परमेश्वरले अशुद्ध दुलै इस्रायल जातिलाई फिर्ता लिन सक्नुहुन्छ, किनभने उहाँ रिसाउने मानिस जस्तो हुनुहुन्न। इस्रायलले परमेश्वरलाई एकजना प्रेमी वा देवी देवताका लागि मात्र होइन, तर धेरैजना प्रेमी वा देवी देवतालाई रोजेर परमेश्वरलाई छोडिदियो, लापरवाही र गैर जिम्मेवार भयो। इस्रायलको वेश्यावृत्तिद्वारा त्यसले देशलाई अपवित्र बनायो। जिउँदो परमेश्वरलाई त्यागेर ढुङ्गा र रुखहरूको पूजा गर्ने कुरा इस्रायलको वेश्यावृत्ति थियो। यसरी इस्रायलले व्यभिचार गर्यो भनेर यिर्मया 3:9 बताएको छ। इस्रायलीहरूले कनानीहरूका बाल देवताको पूजा गरे। कनानको पौराणिक कथा अनुसार बाल देवता जीवन र उर्वरताको देवता थियो भने मोठ देवता मृत्यु र बाँझोपनको देवता थियो। बाल देवताले जित्यो भने 7 वर्षको उर्वरताको चक्र सुरु हुन्थ्यो, तर यदि उसलाई मोठ देवताले जित्यो भने 7 वर्षको खडेरी र अनिकाल सुरु हुन्थ्यो। आहाब राजाको समयदेखि इस्रायल मलिलो जमिन र असल फसलको आशा गरेर बाल देवताको पछि लागेको थियो भन्ने कुरा पहिलो राजा 16को 31देखि 33 पद पढेर थाहा हुन्छ। बालका मूर्तिहरू ढुङ्गाको हुन्थ्यो भनेर दोस्रो राजा 3को 2 पदमा लेखेको छ। इस्रायलीहरूले पूजा गरेको अर्को देवता असेरा देवी थियो। यो देवी समुद्रकी देवी थियो। यो मुख्य देवी माता थियो। यो देवीको मूर्ति काठमा कुँदेको हुन्थ्यो। बाल र असेरा दुवै देवी देवताले इस्रायलमा उर्वरता र समृद्धि ल्याउँछन् भन्ने विचार गरिन्थ्यो। यसैले यिर्मया 3को 3 पदमा परमेश्वरले भन्नुभयो, यसै कारण झरी थामिएको छ र वसन्तको वर्षा परेको छैन। यसरी परमेश्वरले इस्रायलीहरूसँग तर्क गर्नुभयो। इस्रायलले पूजेका देवी देवताहरूले तिनीहरूलाई समृद्धि प्रदान गर्न सकेनन्। परमेश्वरले झरी पठाउनुहुन्छ यो कुरा देखाउन परमेश्वरले तिनीहरूसित कुरा गर्नुभयो। इस्रायलीहरू हराएका र अनिलमा परेका थिए। यिर्मया 2को 27 पदमा हेऱ्यौँ भने हामीलाई यो कुरा थाहा हुन्छ। तिनीहरूले कुनै रुखलाई तिमी मेरा पिता हौ र कुनै ढुङ्गालाई तिमीले मलाई जन्म दियौ भन्न थालेका थिए। तिनीहरूले असेरा देवीलाई माता र बाल देवतालाई पिता भन्थे। आफूले पछ्याएका देवताहरूको लिङ्गको बारेमा पनि तिनीहरू भ्रमित भएका थिए। तिनीहरू धेरै नै अलमलमा परे र अरू धेरै देवी देवताको पूजा गरे। तर तिनीहरूले पश्चाताप गरून् भन्ने परमेश्वरको इच्छा थियो। उहाँले तिनीहरूलाई आफू कहाँ फर्क भनी बोलाउनु भयो। हामी परमेश्वर कहाँ फर्कौँ भन्ने उहाँको इच्छा हो। तापनि उहाँले हामीलाई स्वतन्त्रता दिनुभएको छ। हामी आफैले निर्णय गर्नुपर्छ। यिर्मयाको यो अध्यायले इस्रायल र यहुदाको बीचमा तुलना गर्छ। यिर्मयाको समयभन्दा करिब 100 वर्ष पहिले इस्रायलले मूर्ति पूजा गर्यो र परमेश्वरको अगाडि दुष्ट चालहरू गर्यो। यसकारण असुरीहरूले इस्रायललाई कैद गरेर लगेका थिए। इस्रायलमाथि आएको दण्ड देखेपछि पनि यहुदा परमेश्वरसँग डराएन। तिनीहरूले आफ्नो चाल बदलेनन्। तिनीहरूले धेरै देवी देवताको पूजा गरे र आत्मिक व्यभिचार गरिरहे। त्यसैले परमेश्वरले यिर्मया 3को 12देखि 13 पदमा तिनीहरूलाई यसरी बोलाउनु भयो, हे अविश्वासी इस्रायल, त फर्की। परमप्रभु भन्नुहुन्छ, आँखा तरेर म अब तँलाई हेर्ने छैन, किनभने म कृपालु छु। परमप्रभु भन्नुहुन्छ, म सधैँ रिस गरिरहने छैन, केवल त। परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा बागी भइस र हरेक झ्याम्म परेको रुख पनि पराय देवताहरूलाई तेरो निगाह देखाइस् र तैँले मेरो आज्ञा पालन गरिनस् भने आफ्नो दोष स्वीकार गर, परमप्रभु भन्नुहुन्छ। यो खण्डमा परमेश्वरले यहुदालाई इस्रायललाई भन्दा धेरै विश्वासघाती ठान्ने कारण बताउनु भयो। यहुदामा योसिया जस्ता धर्मी राजाहरू थिए। यहुदा मन्दिरको नजिक थियो, तर यहुदाको समस्या थियो, तिनीहरू आफ्नो पाप स्वीकार गर्न चाहँदैनथे। परमेश्वरले तिनीहरूलाई आफूसँग फेरि मिलापमा हुने सरल तरिका सिकाउनु भयो। यो तरिका आफ्नो दोष स्वीकार गर्ने हो। यो साँच्चै सजिलो छ। हामीले परमेश्वरसँग फेरि मिलाप गर्न आफ्ना पाप पश्चाताप गर्छौँ। हामीले गर्नुपर्ने कुरा त्यति हो। परमेश्वरले इस्रायलीहरूलाई पश्चाताप गरेर नयाँ हुन र परमप्रभुमा फर्कन भन्नुभयो। हामीलाई परमेश्वरको खाँचो छ भनी जानेर हामी नम्रता साथ परमेश्वर कहाँ जान्छौँ। हामी आफ्नो पाप स्वीकार गर्न र पश्चाताप गरेर प्रभुमा फर्कन सक्छौँ। आजको धर्मशास्त्र वाचनको दोस्रो खण्ड प्रेरित 13को 26देखि 39ले परमेश्वरले येशूलाई मरेकोबाट फेरि जीवित पार्नुभयो भन्ने सुसमाचारका बारेमा बताएको छ।
यस खण्डमा पावलले साहसका साथ सुसमाचार प्रचार गरेका छन्। यो सुसमाचार सहल छ। ख्रीष्ट हाम्रा पापका लागि मर्नुभयो र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो। प्रेरित 13:9 पदमा पावलले यीशु ख्रीष्टको अगुवा र प्रचारकको रूपमा आफ्नो भूमिका ग्रहण गरेका छन्। पावलले जोड दिँदै भन्छन्, येशूको आगमन इतिहासको पूर्णता हो। इतिहास ख्रीष्टमा पूर्ण भयो र हुनेछ। पावलले यो कुरा बुझाउनलाई यहुदीहरूको इतिहासको रूपरेखा बताए। इस्राएलीहरूले क्रुसमा टाँगिनुभएका येशूलाई अस्वीकार गरे, तर तिनीहरूले परमेश्वरलाई हराउन सक्दैनन्, किनभने येशूको पुनरुत्थान परमेश्वरको अपराजित उद्देश्य र शक्तिको प्रमाण हो। प्रेरित 13:32 देखि 37 पावलले येशू ख्रीष्टको मुद्दा, क्रुसीकरण, मृत्यु र पुनरुत्थानको बारेमा बताउँदै आफ्नो भनाइलाई समाप्त गरेका छन्। तिनले इस्राएलीहरूलाई सम्बोधन गर्दै थिए। यसर्थ तिनले आफ्नो तर्कलाई पुष्टि गर्न पुरानो करारलाई प्रयोग गरे। तिनले यशाया 55:3 पदलाई उद्धृत गरे, जहाँ परमेश्वरले दाउदसँग गर्नुभएको करारलाई सङ्केत गरेको छ। ख्रीष्ट आउनुहुनेछ र सदा सर्वदाका निम्ति एउटा सिंहासन स्थापना गर्नुहुनेछ भनेर परमेश्वरले दाउदसँग प्रतिज्ञा गर्नुभएको थियो। यदि येशू ख्रीष्ट मृत्युमा नै हुनुभए यो करार कहिल्यै पुरा हुन सक्ने थिएन। येशू मृतकबाट बौरी उठ्नुभयो र यो प्रतिज्ञा पुरा हुन आयो। त्यसपछि तिनले भजन 16:10 पदबाट उद्धृत गरे। यहुदीहरूले यसलाई ख्रीष्ट सम्बन्धी भजन ठान्ने हुनाले पावलले यो येशू ख्रीष्टमा लागू हुनुपर्छ भनेका थिए। मूसाको व्यवस्थाले कसैलाई पनि धर्मी ठहराउन सक्दैन, तर ख्रीष्टले सबैलाई पूर्ण रूपमा धर्मी ठहराउनुहुन्छ भनेर पावलले प्रेरित 13:38 देखि 39 स्पष्ट बताए। साथै ती इस्राएलीहरूले भर्खरै सुनेका कुराहरूलाई व्यवस्था नगर्न तिनले तिनीहरूलाई पद 40देखि 41 चेतावनी दिएका छन्। हबकुक 1:5 हबकुक अगमवक्ताले त्यो समयका मानिसहरूलाई बेबिलोनी आक्रमणको बारेमा चेतावनी दिएका थिए। यशाया 28:21 यशाया अगमवक्ताले त्यो समयका मानिसहरूलाई अश्शूरीहरूको आक्रमणको बारेमा चेतावनी दिएका थिए। यस खण्डमा पावलले यहुदीहरूलाई त्यो समयका रोमी आक्रमणको बारेमा चेतावनी दिए र त्यो कुरा 1 दशकपछि पुरा भयो। ख्रीष्टमा परमेश्वरको न्याय र कृपाको मिलाप भएको छ। परमेश्वरले पापीहरूलाई सित्तैमा क्षमा गर्नुहुन्छ, किनकि तिनीहरूले पाउनुपर्ने दण्ड ख्रीष्टले क्रुसमा भोग्नु भएको छ। परमेश्वरले पापीहरूलाई सित्तैमा क्षमा गर्न सक्नुहुन्छ। येशूको सुसमाचार पापीहरूका लागि ठुलो धन हो। ख्रीष्ट नै हाम्रो महान धन हुनुहुन्छ। तर हामीलाई त्यत्तिकै क्षमा हुँदैन। हामीले ख्रीष्टमा विश्वास गर्नुपर्छ र उहाँद्वारा धोइएर शुद्ध हुनुपर्छ। तपाईँले आफ्नो शरीर र आत्मालाई उहाँमा सुम्पर्नुपर्छ। परमेश्वरको पुत्र ख्रीष्टद्वारा शुद्ध हुनु र परमेश्वरको राज्यमा स्वागत पाउनु लाभको कुरा हो। यो जीवनको वरदान हो र यो दिन परमेश्वर खुसी हुनुहुन्छ। गलाती 6:10-18 हामीले ख्रीष्टको क्रुसमा मात्र गर्व गर्नुपर्छ भनेर सिकाएको छ। येशू ख्रीष्टको क्रुस मात्र हामीले गर्व गर्ने र हामीलाई अरूभन्दा अलग बनाउने विशेष चिन्ह र आधार हो भनेर हामीले याद गर्नु महत्त्वपूर्ण कुरा हो। पावलले ख्रीष्टको क्रुस भनेर तिनले येशू ख्रीष्टको क्रुसको सन्देशलाई सङ्केत गरेका हुन्। येशू ख्रीष्टको सुसमाचार प्रचारलाई सङ्केत गरेका हुन्। येशू ख्रीष्टको सुसमाचारको बारेमा मूल सत्य कुरा यो हो कि क्रुसको मृत्युद्वारा उहाँले पापीहरूका पापको प्रायश्चित गर्नुहुन्छ। ख्रीष्टले परमेश्वरबाट हाम्रो पापको ज्याला मृत्यु प्राप्त गर्नुहुन्छ। त्यसपछि हामीले ख्रीष्टबाट उहाँले आर्जन गर्नुभएको अनन्त जीवन प्राप्त गर्छौँ। यो नै क्रुसको सुसमाचार हो। विभिन्न रीतिविधिको अनुसरण गर्ने र साँचो सुसमाचारलाई भ्रष्ट तुल्याउने मानिसहरूलाई पावलले जोरदार रूपमा खण्डन गरेका छन्। हामी गलातीको पत्रमा देख्छौँ झुटा शिक्षकहरूले गलातियाका विश्वासीहरूलाई मुक्ति पाउनका लागि येशूमा विश्वास गर्नुपर्छ र खतना पनि गर्नुपर्छ र मूसाको व्यवस्था पनि पालन गर्नुपर्छ भनेर झुटा शिक्षा सिकाए। यो कुरा प्रेरित 15:1-5 स्पष्ट छ। हामी गलातीको पत्रमा यी झुटा शिक्षकहरू देख्छौँ। तिनीहरू झुटा क्रिस्चियनहरू थिए। येशूको काममा अलिकति विश्वास गर्नु र आफ्नै धार्मिक कार्यमा अलिकति विश्वास गर्नु भनेर तिनीहरूले मानिसहरूलाई सिकाए। प्रेरित पावल भन्छन्, येशू ख्रीष्टले मात्र बचाउनुहुन्छ। ख्रीष्टले हाम्रा सबै पापका लागि दाम तिरेर हामीलाई बचाउनुहुन्छ। साँचो क्रिस्चियन विश्वास भनेको त्यही हो। परमेश्वरले हाम्रो निम्ति ख्रीष्टलाई दिनुभयो र ख्रीष्ट हाम्रा लागि मर्नुभयो। ख्रीष्टको क्रुसको सुसमाचार नै बाइबलको एकमात्र मुख्य सत्य हो। ख्रीष्टले उहाँको रगतद्वारा हाम्रा पापहरूको मूल्य तिर्नुभयो। यसर्थ हामीले ख्रीष्टको क्रुसमा मात्र गर्व गर्नुपर्छ। गलाती 6:14 यस्तो लेखेको छ, हाम्रा प्रभु यीशु ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्डाइएको छ।
लाखौं मानिसलाई सुसमाचार प्रचार गरेका बिल्ली ग्राहमले यो पदलाई आफ्नो घरका कोठा कोठामा लेखेर राखे र स्मरण गरे। गलातियाका चर्चहरूलाई लेखेको पत्रको अन्त्यमा पावलले आफ्ना पाठकहरूलाई भने खतना गर्ने कुरा प्रमुख कुरा होइन, तर ख्रिस्टमा नयाँ सृष्टि हुनु प्रमुख कुरा हो। पावलले पूर्ण जोशका साथ यहुदी र गैर यहुदी क्रिस्चियनहरूलाई येशूको साँचो सुसमाचारको शिक्षा दिए। सुसमाचारले कसरी पवित्र आत्माको शक्तिद्वारा मानिसहरूलाई रूपान्तरण गर्छ र नयाँ र सबै जातिहरू समावेशी भएको बहुजातीय परिवार बनाउँछ भन्ने कुरा तिनीहरूले जानुन् भन्ने पावलको इच्छा थियो। पद 12 देखि 13 मा पावलले यहुदी क्रिस्चियन अगुवाहरूलाई यहुदी व्यवस्था र तिनीहरूको जीवनशैलीको बारेमा भएको गलत र भ्रामक विचारको विरोध गरे। त्यसपछि पद 14 मा खतना गर्नुपर्छ भनेर जोड दिनेहरूसित पावलले आफैलाई तुलना गरे। यस्ताहरू अरूको सामु आफ्नो उपलब्धिहरूमा घमण्ड गर्न चाहन्छन्, तर पावलले चाहिँ येशू ख्रिस्टले क्रुसमा गर्नुभएको उद्धारको कार्यमा गर्व गर्न चाहन्थे। पद 15 ले पावलको यस पत्रको सार राम्ररी प्रस्तुत गर्दछ। न खतनाको केही महत्त्व छ, न बेखतनाको, तर नयाँ सृष्टि नै सब थोक हो। पावल जस्तै बिल्ली ग्राहमले आफ्नो जीवन प्रभुको इच्छामा अर्पण गरे। परमेश्वरले ग्राहमलाई शक्तिशाली रूपमा प्रयोग गर्नुभयो। पावल र ग्राहम जस्तै हामीले पनि हाम्रा प्रभु येशू ख्रिस्टको क्रुस बाहेक अरू कुनै कुरामा गर्व गर्नु हुँदैन। आज वाचन गर्ने सुसमाचारको खण्ड सन्त यूहन्ना 6 को 35 देखि 46 ले ख्रिस्टमा सहभागी हुँदा अनन्त जीवन पाउने कुराको बारेमा बताएको छ। येशूले म हुँ भन्नुभएका भनाइहरू धेरैवटा छन्। ती सन्त यूहन्नाको सुसमाचारमा पाइन्छ। तिनमा केही निम्न हुन्। म जीवनको रोटी हुँ जुन स्वर्गबाट तल आएको छ। म संसारको ज्योति हुँ। भेडाहरूको ढोका म नै हुँ। म असल गोठालो हुँ। म परमेश्वरको पुत्र हुँ। पुनरुत्थान र जीवन म नै हुँ। बाटो, सत्य र जीवन म नै हुँ। म साँचो दागको बोट हुँ। प्रत्येक म हुँ भन्ने भनाइले मानव जातिको आत्मिक आवश्यकताहरू येशूले पूरा गर्नुहुन्छ भन्ने जनाउँछ। येशू अन्धकारमा ज्योति, सुरक्षाको ढोका र डोर्याउनु हुने गोठालो हुनुहुन्छ। उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। येशूका भनाइले हामीले उहाँलाई ग्रहण गर्न सकौँ भन्ने उहाँको चाहनालाई दर्शाउँछ। येशू नै हाम्रा जीवनदाता र उद्धारकर्ता हुनुहुन्छ। उहाँले हामीलाई पवित्र आत्माका वरदानहरू दिनुहुन्छ। येशूले 5000 मानिसलाई भोजन खुवाउनु भयो र उहाँले म हुँ भन्ने भनाइहरूमध्ये पहिलो भनाइ भन्नुभयो। येशूले यूहन्ना 6 को 48 देखि 51 मा यसो भन्नुभयो, म जीवनको रोटी हुँ। म माथि विश्वास गर्नेले अनन्त जीवन पाउँछ। म जीवनको रोटी हुँ। तिमीहरूका पिता पुर्खाले मरुभूमिमा मन्ना खाए, तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ। जुन मानिसले खान सक्छ र मर्न सक्दैन। म स्वर्गबाट तल आएको जीवित रोटी हुँ। जुन रोटी मानिसले खायो भने ऊ मर्ने छैन। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ। यो रोटी मेरो शरीर हो जुन म संसारको जीवनका लागि दिनेछु। येशूले भन्नुभएका वचनहरू आत्माको विषयमा हो। पवित्र आत्माले जीवन दिनुहुन्छ। विश्वासद्वारा हामी ख्रिस्टमा सहभागी हुन्छौँ। प्रभुभोज खानु र पिउनु भनेको ख्रिस्टमा विश्वास गरेर परमेश्वरको अनुग्रह प्राप्त गर्नु हो। ख्रिस्टलाई देख्नु र विश्वास गर्नु, उहाँको शरीर खानु र रगत पिउनु जस्तै हो। अनन्त जीवन पाउनका लागि विश्वासद्वारा येशूलाई खानुपर्ने आवश्यकतामा उहाँले जोड दिनुभयो। प्रभु भोजले येशूको शरीर र रगतमा भएको विश्वासलाई जनाउँछ। येशूद्वारा अनन्त जीवनका फाइदाहरूलाई जनाउँछ। प्रभु भोज येशूको बलिदानको पूर्णता हो। पवित्र प्रभुद्वारा उहाँको शरीर र रगत प्राप्त गर्नु उद्धार पाउनका लागि अति आवश्यक छ। यस सन्दर्भमा येशूले मानिसहरूका आत्मिक आवश्यकताहरू बताउँदै हुनुहुन्छ। येशूले शारीरिक भोजनको साटो आत्मिक भोजन दिँदै हुनुहुन्छ। शारीरिक भोजनले हाम्रो आत्मिक भोकलाई तृप्त गर्दैन। हामीलाई अनन्त जीवनका लागि आत्मिक भोजन चाहिन्छ। येशूलाई पछ्याउने भिडले उहाँ जीवनको रोटी र अनन्त जीवनको मार्ग हुनुहुन्छ भने येशूका वचनहरू सुन्न चाहेका थिएनन्। तिनीहरू त मोसाले मन्न जुटाए जस्तै येशूले भोजन देऊन् भन्ने चाहन्थे। येशूले 5000 मानिसलाई खुवाउने जस्ता धेरै प्रकारका चमत्कारहरू भइरहन् भन्ने चाहन्थे। तिनीहरू आफ्नो शारीरिक भोक मेटाउन चाहन्थे। त्यसैले तिनीहरूले उहाँको विरुद्धमा विद्रोह गरे। येशूले म हुँ भनेर दाबी गर्नुभएको वचनले गर्दा यहुदी धर्मगुरुहरू उहाँको शत्रु भए। यसपछि येशूले केही नराम्रो कुरा भनुन् र उहाँमाथि आक्रमण गर्न सकियोस् अथवा उहाँको गिल्ला गर्न सकियोस् भनेर यी यहुदीहरू ढुकेर बसेका थिए। यहुदी अगुवाहरूले येशू नासरतको सिकर्मी हो भनेर विचार गरे। यसैले तिनीहरूले उहाँको कुरा सुन्नलाई इन्कार गरे। येशूले दृढतापूर्वक भन्नुभयो, म माथि विश्वास गर्नेले अनन्त जीवन पाउनेछ।
उहाँले भन्नुभयो, म जीवनको रोटी हुँ। यसरी येशूले आफ्नो भनाइलाई मानव जातिका दैनिक आधारभूत आवश्यकताहरू, भोक र तिर्खाहरूसँग जोडेर कुरा बुझाउनु भयो। येशूले भन्नुभयो, यहुदीहरूका पुर्खाहरूले उजाड स्थानमा मन्ना खाँदा तिनीहरूका शारीरिक भोक मात्र मेटिएको थियो। उहाँले दिनुहुने जीवनको रोटी हाम्रो आत्मिक भोजन हो। यो परमेश्वरको वचन हो। येशूले आफैलाई स्वर्गबाट ओर्लिआएको अनन्त जीवनको रोटीको रूपमा प्रस्तुत गर्नुभयो। हाम्रो वरपरका धेरै मानिसहरू येशूका आशा र सान्त्वनाका वचनहरू सुन्नलाई भोकाएका छन्। उहाँको वचनले हाम्रो यस्तो भोकलाई तृप्त पारिदिन्छ। यदि हामीले जीवनको रोटी येशूलाई आफ्नो जीवनमा ग्रहण गर्छौँ भने हाम्रो जीवनलाई क्रिस्चियन जीवनको साँचो मार्गमा पुनर्स्थापित गर्न सकिन्छ। आत्मिक भोजन बिना हाम्रो आत्मा ओइलाउँछ र मर्छ। त्यो आत्मिक भोजनद्वारा सन्तुष्ट भएपछि हामीलाई थाहा हुन्छ हामीले खोजेको अनन्त जीवन यही हो। आजको सुसमाचारको खण्डले हामीलाई फेरि येशूको वचनलाई जस्ताको तस्तै स्वीकार गर्न आग्रह गर्दछ। यसकारण येशूलाई हेर्नुहोस् र उहाँमा विश्वास गर्नुहोस्। आउनुहोस् हामी उहाँमा आफ्नो भरोसा राखौँ। उहाँले आफ्नो काम गर्नुहुनेछ। उहाँले हामीलाई दिनुभएको उहाँको प्रतिज्ञा पुरा गर्नुहुनेछ र हामीलाई अनन्त जीवन दिनुहुनेछ। प्रभुले हामी सबैजनालाई अनन्त जीवनमा रक्षा गरून्। तपाईको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।